दर्शक वृन्द, नेकपा एमालेको दशौं महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने हो या निर्वाचन प्रक्रियाबाट चयन हुने हो भन्ने प्रश्न भइसकेको छैन। बन्द सत्रको पहिलो दिन सर्वसम्मत नेतृत्व चयन गर्ने र त्यसको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिने प्रस्ताव पारित भएको थियो। तर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका भीम रावलले त्यसको चर्को विरोध गर्दै आफ्नो उम्मेदवारीको प्रचार प्रसार थालेका छन्। उनले आफू सर्वसम्मत नेतृत्व चयन प्रक्रियाको विरोधी नभएको तर सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने हो भने पनि आफूलाई सर्वसम्मत अध्यक्ष बनाउन माग गरेका छन्। आफूलाई सर्वसम्मत अध्यक्ष बनाउन नसक्ने हो भने आफू चुनावी प्रतिस्पर्धामा जान तयार रहेको भन्दै उनले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। केन्द्रीय निर्वाचन समितिले निर्वाचन कार्यक्रम सार्वजनिक नगर्दै रावलले सौराहास्थित बन्द सत्र हल परिसरमा आफ्नो चुनावी प्रचारलाई तीव्र पारेका हुन्। पार्टीका उपाध्यक्ष तथा दशौं महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार रावलले आफ्नो उम्मेदवारीको प्रचार प्रसारका लागि 31 पन्ने पर्चा वितरण गरेका छन्। रावल समर्थक कार्यकर्ताले कार्यक्रम स्थलको मुख्य गेटदेखि बन्द सत्र हल छिर्ने गेटसम्म चुनावी प्रचार प्रसारको 31 पन्ने पर्चा महाधिवेशन प्रतिनिधिहरूलाई वितरण गरेका छन् भने उनको पक्षमा होटिङ गरेका छन्। रावल स्वयंले पनि महाधिवेशन प्रतिनिधिहरूलाई भेटेर भोट मागिरहेका छन्। रावलले कुनै पनि हालतमा आफ्नो उम्मेदवारी फिर्ता नहुने र सर्वसम्मत नै गर्ने हो भने पनि आफ्नै नाममा गर्न अडान लिएका छन्। यता चुनाव प्रचारकै क्रममा रावल समर्थकहरूलाई अवरोध समेत भएको छ। स्वयंसेवकले उनीहरूबाट पर्चा खोस्ने, प्रचार प्रसार गर्न नदिने, आचार संहिता विपरीत हुने भन्दै उनीहरूलाई हटाउने जस्ता कार्य भएको छ। केन्द्रीय निर्वाचन समितिले भने निर्वाचन प्रक्रिया थाल्ने कि नथाल्ने भन्ने अन्यलमा छ। समितिका संयोजक विजय सुब्बाले अध्यक्ष मण्डलको निर्देशन नआएका कारण चुनावी कार्यक्रम सुरु गर्न ढिला भएको बताएका छन्। यसैबीच नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न अस्वीकार गरेका छन्। आइतबार ओलीले विष्णु पौडेल मार्फत आफू बसिरहेको होटल पार्क सफारी रिसोर्टमा बोलाएका थिए। ओलीले आफै बोलाउनु भएको होइन, विष्णु पौडेल मार्फत हो। भूषाल निकट एक नेताले भने तर उहाँले विधि विधान अनुसार अघि बढ्न तयार रहेको भन्दै भेट्न जरुरी नभएको जवाब फर्काउनु भयो। भूषालले आफ्नो दावी उपाध्यक्षमा रहेको र त्यसबाट पछि हट्ने सोच नरहेको स्मरण गराएका थिए। पौडेलले भने संगठनको नयाँ सिद्धान्त विकास गर्न लागिरहेकाले भेट्न जोड दिएका थिए, तर भूषालले भने त्यस्ता कुरामा आफूलाई विश्वास नभएको जवाब फर्काएका थिए। शनिबारको बन्द सत्रले पदाधिकारीदेखि केन्द्रीय कमिटी सदस्यमासम्म चयन गर्ने अधिकार ओलीलाई दिएपछि भूषाल तथा उपाध्यक्ष भीम रावलले असहमति व्यक्त गरेका थिए। यस्तै सर्वसम्मत वरिष्ठ उपाध्यक्ष पाए अध्यक्षको दावी छोड्न सक्ने सन्देश नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पठाएका छन्। ओली निकट नेताहरूसँग शनिबार राति भएको छलफलका क्रममा नेता रावलले सर्वसम्मत वरिष्ठ उपाध्यक्ष पाएमा अध्यक्षको होडबाट पछि हट्ने बताएको स्रोतले जानकारी दिएको छ। रावलले सो सन्देश ओली निकट नेताहरू मार्फत पठाएका हुन्। एमालेको दशौं महाधिवेशनमा नयाँ नेतृत्व चयनको सर्वाधिकार ओलीलाई दिएको छ, तर रावलले अध्यक्षमा दावेदारी छोडेका छैनन्। उनले वरिष्ठ उपाध्यक्षको दावी सहितको सन्देश पठाएपछि ओलीलाई झनी सकस हुने देखिएको छ। ईश्वर पोखरेल र सुभाष नेम्बाङ यसअघि नै वरिष्ठ उपाध्यक्षको होडमा छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दशौं महाधिवेशनमा विरोधीले रोक्न सक्ने छैनन्। प्रतिनिधि छनौटमा एक छत्र ओलीराज र उद्घाटन सत्रदेखि नै देखिएको उनको पक्षको माहौल यसको बलियो आधार हो। उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालको काउन्टर ओलीका लागि फिक्का देखिन्छ, किनकि रावल भूषालको आवाज सुनवाई हुन त टाढाको कुरा, आफ्नो विषय राख्न समेत चुनौती छ। शनिबारको बन्द सत्रमा अध्यक्षका आकांक्षी भीम रावलले ओलीको विरोध गर्न साथ प्रतिनिधिले उनलाई रोक्न खोजे, जबकि उनलाई उपमहासचिव विष्णु पौडेलले बोल्नका लागि समय दिएका थिए। ओलीको इमोसनल भाषणलाई सुनेका प्रतिनिधि रावलको आवाजलाई हलमा सुन्ने पक्षमा थिएनन्, किनकि ओलीले चाहेकै थिए सोझै टीका लगाएर पदाधिकारी र अध्यक्ष चयन गर्ने। ओलीका लागि रावल कदम पार्टी हित विपरीत हो। उनले शनिबारको भाषणका क्रमै भनेका छन्, हामी चुम्बक जस्तो हुनुपर्छ, एउटै ठाउँमा टाँसिने, पार्टी हित विपरीत गतिविधि कसरी नगरौं, चुनाव गर्न नहुने भन्दै ओलीले भनेका थिए। यस्तै ओली कतिसम्म विरोधीको घाँटी निभोट्न चाहेका छन् भने उनले असोजमा विधान महाधिवेशनका बेला पारित विधानलाई 2 महिनामै हाइज्याक गर्ने रणनीति अघि बढाए। 6,000 बढी प्रतिनिधिले पारित गरेको विधानलाई उनले आफू अनुकूल मात्रै परिभाषित गराएका छैनन्। आफ्नै गुटको भारी बिसाउन पदाधिकारी थप्ने जस्तो एमालेका लागि दीर्घकालीन महत्त्व राख्ने निर्णय गरे, जबकि त्यति बेला महासचिव ईश्वर पोखरेल र विष्णु पौडेलले प्रतिनिधिका जवाफ फर्काएका थिए जबकि त्यति बेला महासचिव ईश्वर पोखरेल र विष्णु पौडेलले प्रतिनिधिलाई जवाफ दिँदै भनेका थिए, कमरेडहरू पार्टी कमिटी ठुलो भयो भने भद्रगोल हुन्छ। यो सँगै ओलीको बोली एक र व्यवहार अनेक देखिन थालेको बताइन्छ। यसैबीच ओली एक्लैले 18 पदाधिकारीको सूची तयार गरेका छन्।
दर्शकवृन्द, नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षका आकांक्षी भीम रावलले पछि नहटे हलमा हात उठाउन लगाएर मत परीक्षणको विधि अपनाउने भएको छ। मतदानै गराउनुभन्दा हात उठाउने विधिबाट समेत मत परीक्षण हुने भएकाले हलमै खुला रूपमै रावल पक्षको मत परीक्षण गरिने अध्यक्ष केपी शर्मा ओले निकट स्रोतले जानकारी दिएको छ। हलमा रावलको पक्षमा कमजोर मत देखाएर अध्यक्ष ओलीले प्रस्ताव गरेका पदाधिकारी र केन्द्रीय सदस्यलाई अनुमोदन गराइने भएको छ। शनिबारको बन्द सत्रबाट पदाधिकारी र सदस्यको नाम प्रस्ताव गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको छ, तर यसमा भीम रावलले आपत्ति जनाएका छन्। यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18 पदाधिकारीको सूची तयार पारेका छन्। उक्त सूची शनिबार राति तयार पारिएको हो, जसमा वरिष्ठ उपाध्यक्ष महेश्वर पोखरेल, उपाध्यक्षहरूमा अष्टलक्ष्मी साक्य, सुभाष नेम्बाङ, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र भीम रावललाई समावेश गरिएको थियो। त्यसै गरी महासचिवमा शङ्कर पोखरेलको प्रस्ताव आएपछि पौडेलले आपत्ति जनाएका थिए। स्रोतका अनुसार पौडेलले शङ्करलाई महासचिव मान्न तयार नभएपछि ओली खेमामै समस्या खडा भएको हो। त्यस्तै नेम्बाङ पनि ईश्वरलाई वरिष्ठ उपाध्यक्ष मान्न तयार भएनन्। पछि उनले सबै पदमा सहमति हुने भए आफू बाधक नबन्ने बताएका थिए। उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र टोप बहादुर रायमाझीलाई राखिएको थियो। त्यस्तै सचिवमा योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, लेखराज भट्ट, रघुजी पन्त, विष्णु रिमाल, भानुभक्त ढकाललाई राखिएको थियो। यसमा खगराज अधिकारी, किरण गुरुङ, पद्म अर्याल लगायत नेताहरूले सहमति जनाएका थिएनन्। उनीहरूले यसमा चुनाव हुनुपर्ने भन्दै ओलीलाई दबाब दिए पनि बाहिर भने कोही पनि बोलेका छैनन्। पदाधिकारीहरूमा युवराज गेवाली, भूषाल भीम आचार्यलाई समेटिएको थिएन। ओली पक्षका एक नेताका अनुसार सुरेन्द्र पाण्डेलाई सांगठनिक विभागको जिम्मेवारी दिने आश्वासन दिएको थियो भने अन्य नेताहरूको हकमा केही पनि भनिएको थिएन। अहिले केही नेतालाई आश्वासन दिएको छ, तर त्यसलाई रावल, भूषाल र ओली पक्षका केही नेताहरू नै मान्न तयार छैनन्। त्यसकारण पनि निर्वाचनको प्रक्रिया अघि बढ्ने देखिएको छ, एक नेताले भने। अर्कोतिर एमालेकै कार्यकर्ताबाट सुरक्षा खतरा बढेको भन्दै एमाले उपाध्यक्ष भीम रावललाई सुरक्षाकर्मी थपिएको छ। महाधिवेशनको बन्द सत्र जारी रहेकै अवस्थामा रावललाई सुरक्षाकर्मी थप गरिएको हो। शनिबार रावल बस्ने होटल समेत गोप्य राखिएको छ। इलाका प्रहरी कार्यालय रत्ननगरका डिएसपी इन्द्र राणाले सुरक्षाकर्मी परिचालन गरिएको पुष्टि गरे, तर थपिएको संख्या भने यकिन गरेनन्। राणाले भने नेताहरूको सुरक्षा खतरा बढेपछि बढाएका हौ, सुरक्षा खतरा हुने भएकोले भीम रावलको पनि बढाएका छौ, सबै खालको सुरक्षा रणनीति अपनाइएको छ। महाधिवेशनका क्रममा चितवन आएका रावल बिहिबार होटल होली लजमा बसेका थिए। त्यसपछि उनी होटल मनोलिसा सरेका थिए, तर शनिबारको होटल भने गोप्य राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल बीच शनिबारको बन्द सत्रमा घोषपेच भएको थियो। शुक्रबार रातिको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय कमिटी र पदाधिकारी संख्या थप निर्णय गरेको थियो। उक्त निर्णय शनिबारको बन्द सत्रमा प्रस्तुत गरिएको नेताहरूले बताएका छन्। त्यसबारेमा भने नेताहरूले सहमति जनाएनन्, तर उपमहासचिव विष्णु पौडेलले बैठकमा पदाधिकारी र केन्द्रीय कमिटी सदस्य चयनको जिम्मा अध्यक्ष ओलीलाई दिने प्रस्ताव गरेपछि भने अध्यक्ष पदका प्रत्याशी रावलले त्यसको तत्काल प्रतिवाद गरेका थिए। विशेष प्रस्तावको रूपमा पौडेलले पदाधिकारी र केन्द्रीय सदस्यको सूची ओलीले तयार पार्ने बताएपछि रावलले विरोध जनाएका थिए। अध्यक्ष मण्डलका तर्फबाट मञ्चमा रहेका रावलले हात उठाएर विरोधको जानकारी दिएपछि पौडेलले बोल्ने समय दिएका थिए। घनश्याम भूषालले उठेर प्रतिवाद गर्नुभयो, त्यसपछि महासचिव अब तपाईँ बोल्नुहोस् भनेर रावललाई समय दिनुभयो। एमाले सोध्ने भयो, रावलले प्रस्ताव छलफल नगरी ल्याएको भन्दै आपत्ति जनाएका थिए। उनले विधानको व्यवस्थामा निर्वाचन गर्नुपर्ने अवस्था भएको बताए। त्यति बेला रावलको प्रतिवाद गर्दै केही प्रतिनिधिहरूले होहल्ला गरेका थिए। उक्त होहल्लापछि रावलले ओलीले गरेको भाषण कार्यकर्तालाई सम्झाएका थिए। ओलीले भाषणका क्रममा अराजकता हुन नहुने बताएका थिए। रावलले बैठकमा भनेका थिए, जनताको बहुदलीय जनवाद मान्नेले यस्तो मान्न सक्दैन, निर्वाचन नगर्ने भए आम निर्वाचनमा पनि भाग लिनु नहुने भन्दै रावलले ओलीलाई कटाक्ष गरेका थिए। सर्वसम्मति मात्रै मान्य हुँदैन भन्दै रावलले सर्वसम्मत आफूलाई मान्य नभएको बताएको उनी निकट स्रोतले बताएको छ। रावलले स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा कुनै छलफल नगरी प्रस्ताव ल्याएको भन्दै प्रतिरोध गरे। उनले विधान र विपरीत जान नसकिने बताए। रावलले उठाएका प्रश्नका जवाफ दिँदै ओलीले व्यङ्ग्य गरेका थिए। रावलले उम्मेदवारी दिन्छु भन्नुभएको छ, म उठेन भने के गर्नुहुन्छ बैठकमा ओलीले सोधेका थिए। त्यसको जवाफमा रावलले आफ्नो विरुद्धमा कोही नउठे निर्विरोध अध्यक्ष हुने बताएका थिए। रावलले एमालेको महाधिवेशनमा पार्टीको विधान विपरीत प्रतिस्पर्धा गर्न पाउने अधिकारलाई कुण्ठित गर्ने विषय गम्भीर भएको बताए। उनले लोकतान्त्रिक अधिकारमाथि कुटराघात भएको बताए। अन्तिममा बैठकमा रावलले उम्मेदवार फिर्ता नलिए निर्वाचन हुने ओलीले बताएका थिए। एमालेका नेताहरूले रावलले उम्मेदवार फिर्ता नलिए निर्वाचन हुने बताएका छन्।
त्यस्तै नेकपा एमालेको जारी महाधिवेशनको बन्द सत्रमा विधान संशोधन प्रस्ताव पढ्दै गर्दा उपमहासचिव विष्णु पौडेलले मेरो विशेष प्रस्ताव छ भने त्यसपछि उनले निर्वाचित हुनुपर्ने सबै पदमा नाम तोक्ने जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिन प्रस्ताव पेश गरेका थिए। पौडेलले यसो भन्नसाथ महाधिवेशन हलमा ताली गुन्जियो। त्यही बेला अध्यक्ष मण्डलको सदस्य रहेका भीम रावलले विरोध जनाए।